हेलो नमस्ते सम्पूर्ण साथीहरुलाई स्वागत छ लर्न विथ सन्त युट्युब च्यानलमा। मेरो नाम सन्त बहादुर तामाङ। आजको यस भिडियोमा म तपाईहरुले नेपालबाट भेरिफाइड स्किल अकाउन्ट कसरी क्रिएट गर्ने भनेर सम्पूर्ण जानकारी दिनेछु। सो भिडियो मन परेमा लाइक गरिदिनु होला, के सुन्न मन लागेको कुराहरु छन् भने कमेन्ट गरिदिनु होला एन्ड च्यानललाई एक सब्स्क्राइब पनि गरिदिनु होला। सो लेट्स गेट स्टार्टेड। सो गाइज, स्क्रिल अकाउन्ट खोल्नको लागि तपाईहरुले डाउनलोड गर्नुपर्ने हुन्छ स्क्रिलको मोबाइल एप्लिकेसन, जसको लागि प्ले स्टोरमा जानु होला एन्ड सर्च गर्नु होला स्क्रिल। एन्ड स्क्रिल सर्च गरिसकेपछि यहाँ फर्स्टमा आएको एपलाई इन्स्टल गर्नु होला। मेरोमा अलरेडी इन्स्टल भएको कारणले म ओपन गर्छु। ओपन गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ स्क्रिलको मोबाइल इन्टरफेस। स्क्रिल योर क्यास मेड डिजिटल पे सेन्ड रिसिभ भनेको छ एन्ड तपाईहरुले रेजिस्टर गर्न सक्नुहुन्छ। यो भन्दा पहिले तपाईहरुले नेपालको डकुमेन्टबाट स्क्रिल अकाउन्ट भेरिफाइड गर्न सक्नुहुन्न थियो। नेपालको कन्ट्री पनि सिलेक्टेड थिएन भने अहिले चाहिँ नेपालको कन्ट्री पनि इन्क्लुड भएर आएको छ। सो हामीले बुझ्न सक्छौं कि अब हामीले नेपालबाट पनि लिगल्ली स्क्रिललाई युज गर्न सकिन्छ। त्यसको लागि रेजिस्टर गर्नु होला। एन्ड फर्स्ट नेम, लास्ट नेम एन्ड इमेल एड्रेस हाल्नु होला एन्ड पासवर्ड हाल्नु होला। कन्ट्रीमा तपाईहरुले नेपाल हाल्नु होला एन्ड करेन्सीमा तपाईहरुले USD हाल्दिनु होला एन्ड रेजिस्टरमा क्लिक गर्नु होला। यति भइसकेपछि तपाईहरुको सेभ गरिदिनु होला पासवर्ड एन्ड फिंगरप्रिन्ट इनेबल गरिदिनु होला। तपाईहरुको लागि 6 डिजिटको पिन तपाईहरुले सिक्रेट राख्न सक्नुहुन्छ। यसलाई चाहिँ नबिर्सिनु होला। कहिले पनि ट्रान्ज्याक्सन गर्नको लागि यो पिन आवश्यक पर्छ एन्ड क्रिएट गर्नु होला 6 डिजिटको अंक। फिंगरप्रिन्ट पनि सेटअप गर्न सक्नुहुन्छ। एन्ड यति भइसकेपछि तपाईहरुले देखाएको छ वेलकम टु स्क्रिल भनेको छ। पे अनलाइन सेन्ड टु एनीवन अन स्क्रिल भनेको छ। ट्रान्सफर इन्टरनेसनली भनेको छ। यहाँबाट के गर्ने भने सेन्ड टु एनीवन अन स्क्रिल, पे अनलाइन एन्ड ट्रान्सफर इन्टरनेसनली मा क्लिक गर्दिम एन्ड गेट स्टार्टेड मा थिच्नु होला। एड्रेस लाइन तपाईहरुले देख्न सक्नुहुन्छ। एड्रेस तपाई कहाँ बस्नुहुन्छ आफ्नो एड्रेस दिनु होला। यो चाहिँ तपाईहरुको डकुमेन्टमा जे छ त्यही हाल्नु होला है त। हाम्रो पञ्चोक धुलिखेल सिटीमा जुन छ त्यही हाल्दिनु होला। अनि पोस्ट कोडमा पनि आफ्नो हाल्दिनु होला एन्ड डेट अफ बर्थ हाल्दिनु होला। डकुमेन्टमा जे छ त्यही हाल्दिनु होला है त। भने तपाईको मोबाइल नम्बर हाल्नु होला। एन्ड कन्टिन्युमा क्लिक गर्नु होला। यति भइसकेपछि तपाईहरुले यो नम्बरमा तपाईहरुको सेन्ड एसएमएस गरिदिनु होला। ओके, एसएमएस आइसकेको छ। एन्ड भेरिफाईमा क्लिक गरिदिनु होला। भेरिफाई गरिसकेपछि तपाईहरुको मोबाइल नम्बर सक्सेसफुली भेरिफाइड हुन्छ एन्ड कन्टिन्युमा क्लिक गरिदिनु होला।
कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ सेन्ड मनी भनेको छ नेपालबाट इन्डियामा 1000 पठाउँदाखेरि $1000 पठाउँदाखेरि इन्डियन रुपीस 73158 आउने रहेछ भने तपाईहरुले बैंक अकाउन्टबाट पठाउन सक्नुहुन्छ भने नेपालबाट चाहिँ सक्नुहुन्न एन्ड डेबिट कार्डबाट पनि सक्नुहुन्छ भने तपाईहरुले यहाँ ब्याक गर्दिनु होला सिम्पली यति भइसकेपछि तपाईहरुको यहाँ देख्न सक्नुहुन्छ स्क्रिल टु स्क्रिल इन्टरनेशनल मनी ट्रान्सफर रिक्वेस्ट मनी भनेर भनेको छ अनि यति भइसकेपछि तपाईहरुले यहाँ डैशबोर्डमा आउनु होला तपाईहरुको यहाँ देखाएको छ USD तपाईहरुको ब्यालेन्स 00 रहेको छ $0 रहेको छ भने विथड्र गर्नको लागि तपाईहरुसँग मिनिमम ब्यालेन्स हुनुपर्ने हुन्छ विथड्र को लागि एन्ड तपाईहरुले डकुमेन्ट भेरिफाई गर्नको लागि आफ्नो प्रोफाइलमा जानु होला एन्ड प्रोफाइलमा गइसकेपछि भेरिफाई योर आइडेन्टिटी भनेको छ गेट स्टार्टेडमा क्लिक गर्नु होला एन्ड टेक अ मोमेन्ट टु भेरिफाई योर अकाउन्ट भनेको छ एन्ड भेरिफाई नाउमा गएर तपाईहरुले आइडी भेरिफिकेसन गर्न सक्नुहुन्छ एन्ड डाइरेक्टली तपाईहरुले स्क्यान गर्नुपर्छ डाइरेक्टली एन्ड पर्सनल डिटेलहरु म्याच भएको खण्डमा एन्ड तपाईहरुको डकुमेन्ट पनि फुल्ली मिलाएर तपाईहरुले स्क्यान गरे बापत तपाईहरुको विथिन 24 आवरमा रिभ्यू हुन्छ एन्ड तपाईहरुको अकाउन्ट भेरिफाइड हुन्छ सो आजको भिडियो कस्तो लाग्यो गाइस जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला एन्ड भिडियो मन परेमा लाइक गर्दिनु होला कमेन्ट गर्दिनु होला शेयर गर्दिनु होला एन्ड सब्स्क्राइब पनि गर्दिनु होला सो बाइ बाइ गाइस सी यू इन द नेक्स्ट भिडियो